यस भिडियोमा हामी एक्जाम्पल नम्बर 7 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 7 मा सोधिएको छ इफ a plus b plus c is equal to pi radians, फेरि हाम्रो पुरानै कन्डिसन कि a plus b plus c is equal to 180 degrees, then prove that cos square a plus cos square b plus cos square c is equal to 1 minus 2 cos a cos b cos c. ओके गुड। अब हामीले यहाँ जुन पक्कै पनि हाम्रो फेरि एलएचएस नै डिफिकल्ट छ वा कम्प्लिकेटेड छ, सो हामी एलएचएस नै लिनेछौँ। हामी लेखौँ कि यहाँ अब सुरुमा एलएचएस नलेखौँ, सुरुमा के लेखिन्छ सल्युसन पक्कै पनि, तर त्यसपछि गिभन लेखिन्छ। सो यहाँ हाम्रो जे गिभन छ त्यो लेखौँ। गिभन छ कि a प्लस b प्लस c हुन्छ हाम्रो 180 डिग्रिज। म 180 डिग्री लेख्छु यहाँ, र फेरि हामी यहाँ ग्याप छाड्छौँ किनभने हामीलाई थाहा छैन के युज गर्नुपर्ने। सो अब हामी एलएचएस लेखौँ। सो एलएचएस इज इक्वल टु cos स्क्वायर a प्लस cos स्क्वायर b प्लस cos स्क्वायर c। अब हामी हेरौँ कि यहाँ cos स्क्वायर को जुन यो फर्म छ यसलाई हामी cos 2a को फर्ममा लग्न सक्छौँ, किनभने एउटा फर्मुला थियो यस्तो प्रकारको। हामी यहाँ साइडमा हेरौँ कि cos लाइक 2 cos स्क्वायर a इज इक्वल टु 1 प्लस cos 2a भन्ने एउटा फर्मुला थियो। र एक्चुअलीमा यो जुन फर्मुला छ त्यो धेरै धेरै इम्पोर्टेन्ट हुनेछ अगाडि गएर। क्लास 10 मा, क्लास 11 मा, क्लास 12 मा जहाँ पनि यो फर्मुला धेरै बढी इम्पोर्टेन्ट हुनेछ। सो कहिले पनि नबिर्सिने गरी हामी प्र्याक्टिस गरौँ, याद आफै भइहाल्छ। ओके, सो यहाँ हामी हेर्न सक्छौँ कि यहाँ कसरी पनि हामीले 2 लगाइहाल्यौँ भने हामी 1 प्लस cos 2a लेख्न सक्छौँ। सो हामी दुवैतिर लाइक तलमाथि जुन छ 2 ले मल्टिप्लाई गरिदिउँ। सो हामी 1/2 लेखेर लेख्न सक्छौँ कि 2 cos स्क्वायर a प्लस 2 cos स्क्वायर b प्लस 2 cos स्क्वायर c। ओके, अब हामी 2 cos स्क्वायर लेख्न सक्छौँ। यसलाई हामी लेख्न सक्छौँ यसरी गरेर कि दिस इज इक्वल टु 1/2 2 cos स्क्वायर a को सट्टामा हामी लेख्न सक्छौँ 1 प्लस cos 2a भने त हुन्छ हाम्रो 1 प्लस cos 2b भने 1 प्लस cos 2c। ओके, अब हामी हेरौँ कि दिस इज इक्वल टु 1/2 1 प्लस 1 प्लस 1 यहाँ 3 आयो र यता हाम्रो आएछ cos 2a प्लस cos 2b प्लस cos 2c। ओके गुड। अब हामी जुन हाम्रो जनरल मेथड छ त्यो फेरि यहाँ सल्भ गर्दै जानेछौँ। हामी लेख्न सक्छौँ कि हियर दिस इज इक्वल टु 1/2 3 प्लस cos 2a र cos 2b मा हामी cos c प्लस d को जुन फर्मुला छ cos c प्लस cos d को त्यो फर्मुला युज गर्न सक्छौँ। सो यहाँ हुन्छ ट्वाइस अफ cos 2a प्लस 2b डिभाइडेड बाई 2 मल्टिप्लाइड बाई cos 2a माइनस 2b डिभाइडेड बाई 2 र प्लस cos 2c हाम्रो बाहिर छँदैछ। र अब हामी लेखौँ कि दिस इज इक्वल टु 1/2 3 टाइम्स अफ प्लस अब यहाँ हेरौँ कि 2a प्लस 2b बाई 2 जुन छ यो कटिएर मात्रै a प्लस b बच्छ भने यहाँ मात्रै a माइनस b बच्छ। सो हामी लेखौँ ट्वाइस अफ cos a प्लस b र प्लस लाइक प्लस होइन यहाँ मल्टिप्लाई हुन्छ, सो मल्टिप्लाई cos a माइनस b। ओके गुड। अनि यहाँ प्लस cos 2c हाम्रो रहँदै गर्छ। ओके, सो यहाँ हामी हेरौँ कि cos a प्लस b लाई अब हाम्रो a प्लस b को जरुरी पर्यो यहाँ। सो हामी माथि गएर यहाँ a प्लस b लेख्न सक्छौँ। सो यहाँ और a प्लस b इज इक्वल टु 180 डिग्रिज माइनस c। लाइक मेजोरिटी अफ द क्वेसनमा a प्लस b नै चाहिन्छ, तर कुनैमा अर्को चाहिन्छ भने त्यस कारणले हामी यहाँ ग्याप छोडेको रहन्छौँ कि फेरि काटेर लेख्नु नपरोस्। सो अब हामी तल आउँ। अब हामी a प्लस b को सट्टामा 180 डिग्रिज माइनस c गर्न सक्छौँ। सो हामी लेखौँ कि दिस इज इक्वल टु 1/2 3 टाइम्स वा 3 प्लस 2 cos 180 डिग्रिज माइनस c कति हुन्छ त्यो हुन्छ माइनस cos c। सो हामी त्यो फर्मुला यहीँ राख्दिउँ, फेरि लेख्नु परेन। सो यहाँ अगाडिमा माइनस गरौँ र त्यसपछि यहाँ cos c गरिदिउँ। सो cos c मल्टिप्लाइड बाई cos a माइनस b र यता छ हाम्रो प्लस cos 2c। ओके, cos 2c छ, तर cos 2c ले हामी cos c को फर्ममा लेख्न सक्छौँ किनभने अगाडि हाम्रो cos c छ र पक्कै पनि cos c कमन आउँछ होला। सो हामी लेख्न सक्छौँ कि दिस इज 2 cos स्क्वायर c माइनस 1, यो हुन्छ हाम्रो फर्मुला। ओके गुड। अब हामी यहाँ अझै ब्रेकडाउन गर्दै जाउँ, हेरौँ के आउँछ। सो 1/2 र 3 माइनस 1 हेरौँ हामी यहाँ 3 र माइनस 1 यहाँ 2 हुन पुग्छन्। सो 2 माइनस 2। ओके गुड। र दुवैमा हाम्रो cos लाइक हाम्रो यी दुवैमा cos c कमन छ। सो cos c कमन र के बच्यो अब cos a माइनस b र वेट अ मिनट हामी यहाँ माइनस कमन लिँदैछौँ त्यस कारणले यहाँ हाम्रो माइनस आउँछ। माइनस cos c
र माइनस कस सीलाई हामीलाई थाहा छ हामी के लेख्न सक्छौँ, लाइक त्यो नेक्स्ट स्टेपमा लेखौँ त हामीलाई थाहा छ कि त्यसलाई हामी कस ए प्लस बी लेख्न सक्छौँ, किन हामी भर्खर लेखेको थियो कहीँ। ओके, सो हामी यहाँ सबै ब्र्याकेट्स क्लोज गरौँ। आई थिङ्क सबै क्लोज छन् अब। ओके, यस। अब हामी दुवैबाट 2 2 कमन लिएर काट्न सक्छौँ। सो दुवैबाट 2 2 कमन लिएर काटियो भने यहाँ मात्रै 1 बच्यो। सो 1 माइनस कस सी अनि भित्रमा छ हाम्रो कस ए माइनस बी मल्टिप्लाइड बाई माइनस कस सी जुन हुन्छ हाम्रो प्लस कस ए प्लस बी, किनभने कस सी नै हुन्छ हाम्रो, लाइक सिम्पली हामी यहाँ माथि गरेकै थियौँ। सो माइनस कस सी यहाँ हामीले कस ए प्लस बी राख्न सक्छौँ, लाइक प्लस कस ए प्लस बी राख्न सक्छौँ। र फेरि हाम्रो भित्रमा फर्मुला नै छ यो कस ए माइनस बी प्लस कस ए प्लस बी। यो फर्मुला हुन्छ 2 कस ए इन्टु कस बी को। सो हामी त्यो फर्मुला यहाँ राखिदिउँ। सो यसरी गरेर हाम्रो अब सल्भ पनि भइहाल्यो जस्तो लाग्छ मलाई। 1 माइनस 2 अगाडि गरिदिउँ र यहाँ लेखौँ मिलाएर कस ए इन्टु कस बी इन्टु कस सी। हेरौँ प्रुफ के गर्नु थियो, यही प्रुफ गर्नु रहेछ। सो हामी यहाँ लेख्न सक्छौँ कि दिस इज इक्वल टु आवर आरएचएस, दिस इज इक्वल टु आवर आरएचएस, हेन्स प्रुफ्ड। सो यसरी हामीले यहाँ इक्जाम्पल नम्बर 7 सल्भ गऱ्यौँ।